सँगै यात्रा सधैँ यात्रा, तपाईसँग हाम्रो स्वयात्रा, यात्रा अनलाइन टिभी भिजिट। नमस्कार, यात्रा अनलाइन टिभीको यो विशेष श्रृङ्खलामा स्वागत छ। हास्य कलाकार जितु नेपालले कार्यक्रमहरूमा देखाएको आफ्नो प्रस्तुति बिना अनुमति युट्युब च्यानलमा नराख्न अनुरोध गरेका छन्। आफूले सामाजिक सञ्जालमा व्यक्त गरेको आक्रोश पीडा मात्रै नभएर यस्तो क्रम नरोकिने हो भने हास्य कलाकारहरूले यो क्षेत्र नै छाड्नुपर्ने अवस्था आउने पनि जितुले बताएका छन्। यो क्रम नरोकी आफू प्रहरी समक्ष पुग्ने पनि उनले बताएका छन्। जितुले सामाजिक सञ्जालमा पोखेको आक्रोश आफ्नो दर्शक र भिडियो खिच्ने व्यक्तिहरूसँग नभएको भन्दै फेसबुकमा भनेका छन्। मेरो दर्शक र भिडियो खिच्ने व्यक्तिसँग दुखी छु होइन, तर बिना अनुमति युट्युब च्यानलमा राख्ने व्यक्तिहरूसँग गुनासो छ। आफ्नो कार्यक्रमको सबै भिडियो बिना अनुमति राख्ने अनि यो च्यानलको सामग्रीहरू यदि कसैले सेयर डाउनलोड कपी गरेमा कपिराइट नियम अनुसार कानुनी कारवाही हुनेछ भनेर राख्ने च्यानलहरू देखेर जितुलाई दिक्क लागेको छ। तर पनि यो कुराबाट जितु पटक पटक पीडित हुँदै आइरहेका छन्। युट्युबमा नराख्न भनेको होइन, सोधेर राख्नुहोस् भन्ने जितुको अनुरोध हो। यसो गरेमा आफूसँग भएको सामग्रीहरू पनि निशुल्क उपलब्ध गराउन तयार भएको बताएका छन्। जितुको सामग्री जथाभावी अनुमति बिना राख्दा आजकल तनावमा छन् उनी। सुन्दा सुन्दै बल्ल केही नयाँ कुरा सोचेर बनाइन्छ। कार्यक्रम गर्दा गर्दै युट्युबमा आएपछि कार्यक्रम गर्ने ठाउँमा नै दर्शकले यो त युट्युबमा हेरिसक्यो भन्दा आफूलाई निकै नमज्जा लागेको दुखेचो पनि पोखेका छन्। आफ्नो क्रिएसन गरेको कुरा चोरी हुँदा कलाकार यो भन्दा ठुलो पीडा अरू केही नभएको पनि जितुले बताए। आफू मात्रै होइन, कुनै पनि कलाकारको सामग्री बिना अनुमति नराख्न उनले अनुरोध गरेका छन्। आफूले अब केही समयपछि दर्शकहरूको लागि टेलिभिजन र युट्युब च्यानल मार्फत मनोरञ्जनको कार्यक्रमहरू लिएर आउने तयारीमा रहेको पनि उनले बताएका छन्।